Alright, ladies and gentlemen, Subha Sandhya, Swagatam, Ani Feri Pani, Suswagatam. Selfie Presents, It's My Show, Season 3 ma. Well, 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 every week, बित्दै छ फेरि त्यो तपाई र हाम्रो माया जुन अलिकति बीचमा कता कता चिसो पन्त नभनिहालौं एउटा जुन विश्राम लिएको थियौं त्यसलाई फेरि निरन्तरता दिदै every week Saturday 9 PM यदि ब्रोडकास्टिङ मिडियम मार्फत यहाँले हेर्नु भएको छ भने if not narrowcasting अर्थात YouTube वा अरु तरिकाले हेर्नु भएको छ भने at your will. Thank you for enjoying It's My Show Season 3. Or in fact, Selfie Presents It's My Show Season 3. Well, आजको एपिसोड अलि हेभीवेट बनाउने प्रयास गरेका छौं। कुन सन्दर्भमा भने एउटा अलिकति स्टोरी बादिहालौं। सही मानिस सही कुर्सीमा र सही समयमा पुग्यो भने त्यसले के गर्न सक्छ भन्ने ज्वलन्त उदाहरण हाम्रो प्यारो आदरणीय कुलमान घिसिङ दाइ हुनुहुन्छ। त्यो फेज थियो 18+ घण्टाको लोड सेडिङ र अहिलेको फेज छ जहाँ बत्ती पनि जाने चीज हो भनेर नयाँ पुस्ताले सोचिरहेछ। एन्ड द क्रेडिट गोज टु अफ कोर्स कुलमान घिसिङ उहाँको नेतृत्वमा र अरु पनि हुनुहुन्छ होला जो बिहाइन्ड द सीन नेपथ्यका हिरोहरू हुनुहुन्छ होला। तर अर्को पाटो फेरि के पनि छ भने सही सोच, दृढता र म यो गरेर नै छोड्छु भन्ने जिद लिएर अगाडि बढ्यो भने न तपाई राइट ठाउँमा हुनुपर्छ, न राइट प्लेसमेन्ट हुनुपर्छ, राइट समयमा पनि हुनु पर्दैन र जुन कुर्सी वा त्यो स्टेज भन्ने कुरा आफै पनि निर्माण गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण आज हाम्रो दुई अतिथिहरू, अझ म भन्छु आदरणीय दुई अतिथिहरू, एकै साथ उहाँलाई यो पर्दाबाट बाहिर निकाल्ने मैले दुष्प्रयास गर्दैछु। त्यसको पनि आफ्नै कारण छ। दुईटैकै कुरा एकैचोटी र जुन ग्रान्ड एन्ट्री दुवैजना एकै साथ आउँदा हुन्छ त्यो इन्डिभिजुअल रूपमा अलि नहोला कि जस्तो हामीलाई लाग्यो। यदि साँच्चै यो देशलाई हामीले आमाको संज्ञा दिने भए, अर्थात् नेपाल आमा भन्ने भए, आजका दुई मेरा अतिथि यस्ता हुनुहुन्छ जसले घर घरबाट सबैले भन्ला मेरो छोरा भइदियो यस्तो भइदिए हुन्थ्यो, मेरो छोरी भने यस्तो भइदिए हुन्थ्यो। इन्डिड सुपुतहरू हुनुहुन्छ आफआफ्नो क्षेत्रबाट रिगार्डलेस अफ कसले के गर्छ, कसले मलाई के भन्ला, डर, त्रास, भय, लाज, यो समाजमा मैले के गरौँला, फेरि मलाई गाह्रो पर्यो भने मेरो बालबच्चालाई कसले हेर्देला, मेरो परिवारलाई कसले हेर्देला, दे आर लिस्ट बदर्ड। र त्यही कारणले गर्दा द रेसिपिएन्ट अफ लट अफ इन्टरनेसनल एन्ड नेसनल अवार्ड्स, लेडिज एन्ड जेन्टलमेन, अलाउ मी टु वेलकम अ मदर लाइक सिस्टर एन्ड अफ कोर्स मोर देन अ ब्रदर, अनुराधा कोइराला एन्ड महावीर पुन। महावीर दाई, अनुराधा दिदी, म दाई र दिदी भनेर आज सम्बोधन गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर ब्लेसिङ दिस काउच र समस्त नेपालीहरूको तर्फबाट धेरैले यो अवसर पाउँदैनन्। प्रत्यक्ष रूपमा यहाँलाई धन्यवाद ज्ञापन गर्ने, अप्रत्यक्ष रूपमा सोसल मिडिया मार्फत त पक्कै पनि आइरह होला, तर आज समस्त नेपालीको तर्फबाट म नै यहाँहरूलाई धेरै धेरै धन्यवाद के को लागि भने केवल तपाईँहरू तपाईँ भइदिए बापत। एन्ड आई थ्याङ्क यू फर बिङ हु यु आर। दुवैजनालाई म दिदीबाट सुरु गर्छु। माइती नेपाल, माइती भन्ने शब्द अनुसार पहिला पहिला चाहिँ घर घरमा अर्कै त्यसको अर्थ लाग्थ्यो होला। आजकलको नयाँ समाजलाई चाहिँ माइती भनेपछि अनुराधा दिदीको याद आउँछ। हाउ डज इट फिल? एकदमै आफूलाई चाहिँ नि मैले केही एउटा राम्रो शब्द राखेछु हैन, सबैको अब सबै दिदीबहिनीको माइती हुनु पाएछु, त्यसैमा मलाई चाहिँ नि मैले केही गर्नु सके अझै गरेर यो जुन चाहिँ समस्याले मैले यो नाम राखेँ त्यसलाई मैले निमठन्नै पारेर सल्भ गर्न सकेँ, अझै म माइती भएको चाहिँ नि गर्व महसुस गर्थेँ। एउटा उडिरहेको चरालाई सुनकै पिजडा भयो भने, पावरफुल पिजडा भयो भने बाँध्न खोजेको थियो गभर्नरको रूपमा, त्यो चित्त बुझाइ नभएको। हेर्नुहोस् अब त्यो कस्तो हो भने अब म अनुराधा भनेको चाहिँ कस्तो हो भने एक्सन ओरिएन्टेड जानुपर्ने काम गर्नुपर्ने बिहान 5:30 बजेदेखि बेलुका 11:30 बजेसम्म गराइबस्नुपर्नेलाई चाहिँ नि अब मलाई लाग्छ अघिसम्म मैले तपाईलाई यताउति हिँडेको देखिरहेको थिएँ, भाइहरु सबैजनाले यताउति। अब 40 मिनेटको लागि हामी सबैजना त ठक्क अडेर बस्नु पर्यो नि, उहाँहरुलाई पनि सकस भइरहेछ, बोल्नु पनि पाइरहेछन्, केही पनि पाइरहेछन्। मेरो लागि पनि त्यो भयो, तर आई लर्न्ड अ लट। किनभने मैले त्यहाँ के सिकेँ, मलाई त्यो सकस चाहिँ थियो, किनभने म टेबलमा बस्नुपर्ने, टाउको यताबाट यता हल्लाउनुपर्ने, यसो गर्नुपर्ने, साइन गर्नुपर्ने, कुराहरू बुझ्नुपर्ने, जुन कुरा मैले नजानेको कुरा मैले बुझ्नुपर्ने, मैले यसो गरेर हुन्छ कि भनेर सजेसन दिनुपर्ने, कतिलाई मन पर्यो होला कतिलाई मन परेन होला, ती कुराहरूलाई चाहिँ नि अलिकति मलाई गाह्रो हो। नभए मैले एज अ यो फेरि भर्खरै प्र्याक्टिसमा आएको कुरा हो, होइन, प्र्याक्टिसमा आएको कुरा हो, यसलाई हामीले सिक्नुपर्ने अध्ययन गर्नुपर्ने नै थियो। कुमालोको माटो थियो, जुन सेप दिए पनि त्यही सेप लिन तयार हुन्थ्यो। दिदी जति राम्रो कुमालो त को होला र, हैन। आई ट्राइड माई बेस्ट, मेरो मेरो हुन सक्ने गर्न सक्ने। फेरि म त फेरि गएर पनि मैले एउटै कुरा चाहिँ नि गरेँ होला सायद, मैले बालबालिका र महिलाको कुरालाई चाहिँ नि स्ट्रेस गरेको थिएँ, त्यसैमा चाहिँ म फोकस थिएँ फर द बेटरमेन्ट एजुकेसन। त्यो दुईटालाई मात्र हेर भनेर पठाएको होइन, डेफिनेटली होइन, तर त्यसमा सबै इन्क्लुड, बालबालिका र महिला आउने बित्तिकै सबै इन्क्लुड भयो, होइन। किनभने एज जनरल त्यसमा एडुकेसनको, इम्पावरमेन्टको, जेन्डर इक्वालिटीको कुराहरू आउँछ, होइन। त्यसपछि लगाएर गएर चाहिँ नि जब अपर्च्युनिटिजको कुराहरू आउँछ, विभिन्न थिङको। त्यस कारणले गर्दाखेरि त्यसमा फोकस चाहिँ त्यसमा गरेँ र मलाई एकदमै गर्व लाग्छ कि हाम्रो मुख्यमन्त्रीज्यूले पनि एकदम इम्प्लिमेन्ट गरिराख्नु भएको छ। नर्सेसहरू स्कुलमा पठाएछौँ, हामीले गरेका छौँ। सो ओभरअल मैले सिकेँ पनि, मैले गर्नु पनि अलिकति फोर्स गरेँ, र महिलाहरूको लागि केही भयो भने चाहिँ मैले 3 नम्बरमा चाहिँ, अब आई डोन्ट नो अबाउट अदर्स, 3 नम्बरमा चाहिँ हामीले गऱ्यौँ। ओके महावीर दाई, वेलकम टु द सो वन मोर टाइम। यहाँको केही मिनेटपछि फ्लाइट छ, म बुझेको छु, त्यस कारण यहाँको छिनछिनमा घडिएर म सकेसम्म कार्यक्रम जुन रेकर्डिङ गरेर आज यहाँ चितवन उड्दै हुन्छ। फर्स्ट अफ अल, राष्ट्रिय आविष्कार केन्द्र अहिले एक्ज्याक्टली कुन स्टेजमा छ भनेर यदि मैले सोधेँ भने, बडिङ, ग्रोइङ या सुपर फास्ट ग्रोइङ? पहिलो कुरा त राष्ट्रिय आविष्कार केन्द्र एउटा प्रोजेक्ट होइन, 5 वर्षे 10 वर्षे प्रोजेक्ट होइन, यो दीर्घकालीन रूपमा जाने पुस्तौँ पुस्तासम्म चलिरहने। त्यो एउटा पुस्तामा मात्र सीमित हुँदैन, छोरा नाति पलाँती पुस्तौँ पुस्तासम्म चलिरहने यो एउटा अभियान हो, र यो अभियान राष्ट्रलाई समृद्धि बनाउने अभियान हो। राष्ट्रलाई समृद्धि बनाउनुको लागि, आर्थिक विकास गर्नको लागि सहयोग गर्ने, किनभने आर्थिक विकास नगरेसम्म राष्ट्र समृद्धि हुँदैन। अब यो जुन जहाँसम्म यसको कुरा छ, यो कुन स्टेजमा छ भन्ने कुरो, यो भर्खर उम्रेको छ। यो 2 वर्ष एउटा बिउ रोपेको थियो, त्यो उम्रेनलाई 4-5 वर्ष लाग्यो, 4 वर्ष जति लाग्यो, र त्यो बिउ उम्रेर अहिले भर्खरै 5-6वटा पात लगाएको छ होला। अब यो धेरै बढाउनु छ यसलाई, र यो अहिलेसम्मको 2 वर्षको अवस्थामा एउटा चाहिँ के छ त भन्दाखेरि, हामीले अहिलेसम्म यो सिक्दैछौँ। फेरि एकदमै जानेर बुझेर सुरु गरेको कुरै होइन, सिक्दैछौँ। 2 वर्षमा अब सकेसम्म हामीले गर्ने प्रयास भनेको देशको प्रतिभाशाली सन्ततिहरूलाई आकर्षण गर्ने र उनीहरूलाई नै यहाँ नेपालमा बस्ने एउटा वातावरण बनाउने, वातावरण बनाएर सकेसम्म नेपालमा राख्ने। यदि ठेट शब्दमा भन्ने हो भने, हाम्रो मुख्य उद्देश्य उनीहरूलाई देशमा राख्ने र देशको आर्थिक विकासमा उनीहरूलाई लगाउने, उनीहरूको प्रतिभालाई लगाउने हो। त्यस कारणले अहिलेसम्म यो 2 वर्षको अवधिमा हामीले आह्वान गऱ्यौँ धेरैलाई, ल नयाँ नयाँ आइडियाहरू लिएर आउनुहोस्, तपाईँहरूले अनुसन्धान गर्नुहोस्, र त्यो अनुसन्धानलाई विकास गरेर त्यसलाई चाहिँ कमर्सियलाइज गर्नुहोस्, उद्यमी बन्नुहोस् भन्ने किसिमको जुन आह्वान राष्ट्रव्यापी रूपमा मैले गरिरहेको छु। अब त्यही आह्वान अनुरूप अहिले आइडियाहरू त थुप्रै आयो, 40-50 आइडियाहरू आयो होला, वेड आइडियाहरू पनि आउँछ होला, वेड आइडियाहरू, जुनसुकै पनि विषयको आइडियाहरू। कस्तोलाई स्वीकार्नुहुन्छ, कस्तो खालको आइडियालाई चाहिँ? ती आइडियाहरू 40-50 वटा आइडियाहरूमा अहिले हामीले झन्डै 25 वटा जति आइडियाहरूमा चाहिँ अब विभिन्न समूहहरूले ग्रुप बनाएर आउँछन्, समूहहरूले चाहिँ काम गरेछन् र त्यो काम गर्दाखेरि विभिन्न स्टेजमा छन्। कोही चाहिँ भनौं 50-60% काम गरे, कसैले 60-70-80% काम गरे, कोहीले चाहिँ भर्खर सुरु गर्दै छन्। अब त्यो स्टेजमा छन् र अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रमा बाट चाहिँ हामीले एउटा सिस्टम चाहिँ डेभलप गरिरहेका छौं। त्यो सिस्टम भनेको सपोर्ट सिस्टम, प्रतिभाशालीहरूलाई कसरी छान्ने र अनि उनीहरूलाई कसरी सपोर्ट गर्ने र यो सपोर्ट गर्ने कुरामा जहाँसम्म चाहिँ कस्तोलाई छान्ने भन्ने कुरा छ त्यसको एउटै क्राइटेरिया छ। त्यसमा हामीले 10 वटा क्राइटेरिया राखेका छैन। चाहे त्यो आइडिया सानो होस् चाहे ठुलो होस्, जुनसुकै विषयको होस्, त्यसले चाहिँ त्यो आइडिया यदि अनुसन्धान गरेर सफल भएको खण्डमा त्यसमा चाहिँ त्यसलाई चाहिँ व्यापार गर्ने, बजारीकरण गर्ने सम्भावना भएको इकोनोमिक्ससँग जोड्न खोजे हैन, त्यो इकोनोमिक्ससँगै नै हो। आविष्कार केन्द्रको मुख्य उद्देश्य देशको आर्थिक अवस्था सुधार्ने, त्यसलाई उचाल्ने भन्ने हो र त्यो इकोनोमिक्ससँग नजोडिएको कुरोलाई चाहिँ हामीले सहयोग गर्दैनौं र त्यसमा चान्स छ। सोशल एस्पेक्टहरु त्यसमा के त्यसको लागि सोशियो इकोनोमिक दुईटै पर्छ। त्यसले सोशल इम्प्याक्ट पर्न सक्छ, त्यसले इकोनोमिक इम्प्याक्ट पर्न सक्छ। आयोजनमा असर गर्नु भयो भने त्यसलाई चाहिँ हामी फुल सपोर्ट दिने भन्छौं हामीले। दुवैजना फुल सपोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि जे सपोर्ट चाहिन्छ तिनीहरूलाई दिएर उनीहरुको प्रतिभालाई चाहिँ उकास्ने, त्यही हो हाम्रो मुख्य उद्देश्य। तपाईहरु दुवैजना आफ्नो क्षेत्रमा यसरी लागिरहनु पर्यो कि कुर्सी होस् नहोस्, मलाई यो होस् त्यो नहोस्, मलाई केही चाहिदैन, मलाई मेरो तरिकाले राम्रोसँग काम गर्न दे, मलाई थाहा छ म के गर्दैछु भन्ने दुवैजना त्यही व्यक्तित्व हैन त दी दाइ। क्यान आई से दैट? तपाईहरु एउटा ठाउँमा गएर चाहिँ के कमन छ भने आई नो व्हाट आई एम डुइङ, लेट मी डु इट। हेल्प गर्न सक्दैनस् भने अब्स्टकल पनि नगर्दे, त्यही हो। अब्स्टकलहरु छन्, अब्स्टकल्सहरु त कति छन् हैन, तर हैन हुनुपर्ने कुन चाहिँ नेचुरल हुन्छ कुन चाहिँ नगर्दे पनि त्यही पनि जबरजस्ती थोपारिदिने कि जबरजस्ती थोपार्दिने भन्दाखेरि त्यो जबरजस्ती कसैले थोपार्दियो भने त्यसलाई त फाइट ब्याक गर्नु पनि त जान्नु पर्यो नि हैन। अब हामी म त तपाईभन्दा ठुलो फाइटर मैले नेपालमा चाहिँ देखेको छैन दिदी है, यु आर टु स्ट्रङ टु स्ट्रङ। त्यसै कारणले गर्दाखेरि अब ल्याइदियो रे यानी चाहिँ एउटा खाल्डो खन्दियो रे, त्यसलाई पार गर्न सक्दिन भनेर बस्नु त भएन, त्यसलाई त पार गर्नै पर्यो जसरी पनि। त्यसै कारणले गर्दाखेरि त्यो अब्स्टकल्सहरु आयो, कसैले चाहिँ बाधा अर्जन गर्यो भनेर चुप लाएर बसेर चाहिँ आफ्नो काम मेरो लक्ष्यमा, जुन लक्ष्य माइती नेपाल र मैले बोकेको छु त्यो लक्ष्यमा त हामी पुग्दैनौँ। त्यसै कारणले जति बेला जे बेला पनि तयारी भएर त्यो अब्स्टकल्सहरु पार गर्नलाई बस्नै पर्छ। एन्ड यु आर डुइङ सो फार। म त गरिरहेको छु। अब्स्टकलहरु छन् नि है, टन्न छन्। तपाईको मैले विभिन्न इन्टरभ्यूमा भने चाहिँ बाधा अडचन भयो भने मजा पनि त आउँदैन भन्नुहुन्छ। हैन, अब्स्टकल हुनु भनेको एकदम राम्रो कुरा हो। मैले अब्स्टकललाई चाहिँ बेसरी मन पराउँछु। अनि अर्को कुरो अब बाधा अडचन भन्ने जुन छ नेपालीमा भन्दाखेरि, ठेट नेपालीमा भन्दाखेरि खुट्टा तान्ने भन्ने एउटा जुन प्रवृत्ति छ त्यो पनि एकदम राम्रो। कसैले खुट्टा तान्छ भने एकदमै त्यो राम्रो, धन्यवाद दिनुपर्छ। कसैले अब्स्टकल क्रिएट गर्छ भने त्यसलाई पनि धन्यवाद दिनुपर्छ र काम गर्दै जाँदाखेरि एउटा अब्स्टकल भनेको नजानेर कुनै काम गर्नलाई आइडिया छैन, काम सुरु गरिसकियो, त्यो पनि अब्स्टकल नै हो। त्यसकारणले यो कसैले जानेर अब्स्टकल खडा गर्छ भने अथवा कुनै काम गर्दाखेरि अब्स्टकल हुन्छ भनेदेखि मात्रै त्यो काम सफल हुन्छ। अब्स्टकल नभएको कुराहरू गर्न त जसले पनि गर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब्स्टकल नभएको कुराहरूमा चाहिँ जो छ त्यसको सफलता कहाँसम्म पुग्छ, कसरी नाप्ने भन्ने कुरा त्यो चाहिँ थाहा हुँदैन। त्यसकारणले अब्स्टकल भनेको चाहिँ कुनै पनि कसैको लागि पनि चाहिँ एकदमै राम्रो कुरा हो। अब्स्टकललाई चाहिँ एकदमै हृदयदेखि नै स्वीकार गर्नुपर्छ र त्योसँग कसरी फाइट गर्ने भन्ने कुरामा यो दिमाग लगाएर चाहिँ फाइट गर्नुपर्छ भन्ने माइती दाइले जुन आविष्कार केन्द्रको हामी कुरा गरिरहेछौँ त्यो एउटा गन्तव्य नै हो कि त्यो एउटा टुल हो? मलाई लाग्छ अहिले यहाँको कुराकानी सुनिसकेपछि चाहिँ समृद्ध, प्रस्परस र इन्डिपेन्डेन्ट र स्पेसली धेरै सामान आउने भन्दा धेरै हामीले पठाउने देश हामी बनाऊँ, त्यो चाहिँ यहाँको लक्ष्य हो। तर माध्यम चाहिँ यहाँले आविष्कारलाई विभिन्न इनोभेसन्सहरू डिस्कभरीहरु इन्भेन्सनहरुलाई लिइरहनु भएको छ स्पेशली विज्ञानसँग जोडिएर इज दैट राइट विज्ञान भन्दाखेरि पनि अब यो चाहिँ आर्थिक विकाससँग जोडिएको एग्रीकल्चर पनि विज्ञानै हो नि हैन आर्थिक विकाससँग जोडिएको कुरा हो र यो चाहिँ व्यापारसँग जोडिएको कुरा हो किनभने अहिले हामीले संसारमा विकसित देशहरु भनेर अमेरिका चाइना जापान कोरिया अब बेलायत यिनीहरुलाई भन्छौं यिनीहरु विकसित हुने मुख्य कारण नै आर्थिक विकास गरेर हो र आर्थिक विकास हुनको लागि उनीहरुले प्रविधिको विकास गरे र प्रविधिको विकास गर्नको लागि त्यो बाँदरले त गर्दैन कहीं पनि गरेको छैन गाई भैंसीले पनि प्रविधिको विकास गरेको छैन प्रविधिको विकास गर्ने भनेको मान्छेले हो र मान्छेमा पनि के हुन्छ त भन्दाखेरि एकदमै थोरै पर्सेन्टेज मान्छेहरु एकदमै प्रतिभाशाली सृजनशील हुन्छन् र त्यो थोरै मान्छेलाई जुन देशले क्याप्चर गरेर उनीहरुको प्रतिभालाई चाहिँ फलाएर फुलाउन सक्छ अनि मात्र देशको आर्थिक विकास हुन्छ त्यसकारणले अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा पनि यही हो किनभने यो काम अहिलेसम्म कसैले पनि नेपालमा गरेकै छैन समृद्धि भन्ने कुरो गर्नको लागि धेरै चीजहरु गर्नुपर्छ थुप्रै लिस्ट हुन्छन् त्यसलाई बनाउनको लागि तर मानिसको मान्छेको कुरा गरिरहनु भएको छ अनुराधा दिदी साइडमा हुन्छ वहाँ मान्छेले मान्छेलाई बेचेको कुरालाई चाहिँ 25 वर्ष 30औं वर्षदेखि जीवनयापन गरिसक्नुभयो त्यो कुन मान्छेको कुरा गरिरा छौं हामी हैन त्यो जुन अहिले प्रगति गर्ने मान्छे नै हो दुर्गति गर्ने पनि त मान्छे नै हो नि हो त्यो हैन समाजको विभिन्न पक्षहरु हुन्छन् समाजको विभिन्न पक्षहरु हुन्छन् र अब त्यहाँ चाहिँ राम्रो कुरा पनि हुन्छ नराम्रो कुरा पनि हुन्छ अब खास गरी यो जुन छ अहिलेको हाम्रो नराम्रो पक्षहरु भयो जस्तो अनुराधा दिदी लागिरहनु भएको छ यो महिलाहरुलाई बेचबिखनबाट जोगाउनको लागि महिलाहरु किन बेचिन्छन् र महिलाहरुलाई किन बेच्छन् त्यो चाहिँ आर्थिक पाटोसँग जोडिएको हुन्छ बेच्ने र बेचिने भन्ने कुरा त त्यहाँ त पैसाको कुरा आयो किन बेच्नु पर्ने किन किनभने त्यो बेचिने जति पनि महिलाहरु छन् त्यसमा अधिकांश महिलाहरु घरको आर्थिक स्थिति कमजोर भएर तिनीहरु आफै पनि बेचिएको होलान् अथवा आफ्नो इष्टमित्र अथवा आफ्नो नातागोताले पनि बेच्यो होला यदि घरको आर्थिक स्थिति राम्रो भइदिएको भएदेखि कति बेचिन्थे होला त्यो पनि सोच्नु पर्ने हुन्छ एक्ज्याक्टली अन दैट नोट वी गोइङ फर अ ब्रेक त्यसपछि म दिदीका फेरि आउँछु ब्रेक पछि लेजेन्ड जेम अहिलेको लागि सेल्फ प्रेजेन्ट्स इट्स माई शो सीजन 3 टेक अ ब्रेक बी राइट ब्याक Ladies and gentlemen, welcome back. This is still Selfie Presents. It's my show, season 3. Radib, मैले कुनै इन्टरभ्यूमा यहाँको हेरेको थिएँ 25 वर्ष प्लस अनि अलमोस्ट 37,000 प्लस दिदीबहिनीहरुलाई कुनै न कुनै स्टेजबाट कुनै न कुनै रूपबाट यु एन्ड योर टिम तपाईलाई थाहा छ मलाई पनि थाहा छ दिदीलाई कहिले पनि मेरो मात्र होइन इट्स अ टिम मैले इनिशिएट गरे होला बट देयर इज अ ह्युज मास दैट इन्क्लुड्स मी एज वेल आई एम अ पार्ट अफ योर टिम टु हैन सो त्यो तपाईको टिमले रेस्क्यु गरेछ र कुनै इन्टरभ्यूमा मैले सुनेको थिए माइती नेपाल मैले नै सुरु गरे हो र म चाँडै माइती नेपाल बन्द गर्न चाहन्छु फर अ गुड कज हाउ ट्रु इज दैट भन्ने कुरा हैन हैन अब हेर्नुस् त्यो दिन निश्चय पनि आउँछ तर हामी सबै लाग्नुपर्छ जस्तो अब डाक्टर साहबले भर्खरै भन्नुभयो डाक्टर साहबले के भन्नुभयो भने आर्थिक स्थितिले गरेर भने अब फेरि कहाँ पुग्यौँ त हामी फेरि फर्केर कहाँ गयौँ हामीलाई फेरि त्यही के हामी गरिब भयौँ त्यसै कारणले गयो भन्ने कुरा भयो इट्स नट द्याट यहाँ जबसम्म चाहिँ नि महिला भन्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गर्छ महिलाहरूको बारेमा बराबरीमा राख्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर तर कहाँ हेर्नुभयो कतै पनि हेर्नुभयो भने महिला बराबरी छैन हैन जेन्डरले यति ठुलो बाधा अर्चन ल्याएछ हैन त्यसै गरिकन एजुकेसनमा पनि त्यसै जेन्डर इक्वालिटी छ पर सरेको बेलामा घरबाट चाहिँ जानु दिँदैन बाबु आमाले अब यहाँ यसै गर्दाखेरि एउटै क्लासमा पढ्ने केटा र एउटै क्लासमा पढ्ने केटीमा चाहिँ कम से कम 6 दिन उसले स्कुल जान पाउँदैन त्यो मेरो चाहिँ त्यही त्यसै कारणले गर्दाखेरि छोरीलाई जहिले जेन्डर डिस्प्यारिटी छँदै छ हैन। अब अहिले पनि हामी चाहिँ अहिलेको बेलामा आएर पनि पोभर्टीले हो भन्ने कुरा म विश्वासै गर्दिनँ। पोभर्टीले भन्दाखेरि पनि बढी चाहिँ के भन्छ यो टेक्नोलोजीले पनि गइरहेछ हैन। र जेन्डर इनइक्वालिटी एजुकेसनको बारेमा ज्ञान छैन मान्छेलाई, जब अपर्च्युनिटी छैन हैन। त्यो गरेर चाहिँ नि त्यही आधारमा चाहिँ हाम्रो बढी चाहिँ बहिनीहरू महिलाहरू सबैजना गइरहेछ। अब अहिले हेर्नुभयो भने पहिला त ती नजिकै मात्रै जान्थ्यो, अब अहिले त सिरिया लेबननसम्म जान्छ, तर सबै जब अपर्च्युनिटी भनेर। अब यतातिर भयो उतातिर महावीर सरले भने जस्तो जब अपर्च्युनिटी भनेछ त्यहाँनिर फाइनान्स हाम्रो इकोनोमीले चाहिँ भाइटल रोल प्ले गर्यो नि। उला म पैसा दिन्छु भन्ने कुरा छैन, उसले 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 पैसा पाउने भनेको त त्यहाँ गएर पनि तपाईँको 13,000 रुपियाँ मात्रै हो। 13,000 रुपियाँ 13,000 त तपाईँले यहीँ कमाउनुहुन्छ। उसलाई त ऊ कन्सियसै छैन कि मैले जानु पर्यो, म चाहिँ कसरी हुन्छ लिबरेट हुँ यहाँबाट चाहिँ नि, मलाई जुन तरिकाले दबाइरहेको छ मलाई गर्नु दिएको छैन, म चाहिँ आनन्द पन्छी उठ्ता पन्छी हुँ भनेर चाहिँ ऊ जान्छ, उसको त्यो सोचले जान्छ। तर त्यहाँ गएपछि जब उसलाई साह्रो पर्छ। यो त तपाईँको मैले यो लेभलको जसले चाहिँ पढेको छैन, थोरै स्कुल मात्रै पढेको छ, ऊ कुराहरू छु यत्रो पढ्नेहरू पनि गएछ एकदम राम्रो हुन्छु भनेर, तर उनीहरूलाई पनि त्यही भएर त्यहाँबाट हामीलाई चाहिँ खबर गरेको छ। त्यहाँ एउटा इन्सिडेन्ट भन्नुभएको थियो काठमाडौँमा होटल म्यानेजमेन्ट पढिरहेका विद्यार्थीहरूलाई पनि ब्याचलर्स पढेका विद्यार्थीहरू पनि फकाइएर लगेको इन्सिडेन्टहरू यहाँले देख्नुभयो। अब त्यो मात्रै होइन, अब हेर्नुहोस् न बहिनी एउटा पोखराको हुनुहुन्थ्यो, फर्काएर लिएर आयो, लिएर आइसकेपछि सी वाज अ ग्रेजुएट मान्छे, फर्काएर लिएर किन गएको भन्दाखेरि आमिर खानलाई भेट्न गएको। सो त्यो त्यस्तो पनि छ गर्दाखेरि बडा मन रुन्छ हैन। अब यहाँ गएर बसिरहेछ, मलावीसम्म जान्छ, अफ्रिकन कन्ट्री सबै जान्छ, सबै बहिनीहरूले त्यहाँ दुःख पाएर हामीलाई फोन गर्छ। विश्वजीलाई हाम्रो जो विश्वजी हुनुहुन्छ अहिले अध्यक्ष, उहाँलाई चाहिँ नि फोन गर्छ, हामी सबैलाई फोन गर्छ, हाम्रो फोन छ, हामीलाई रेस्क्यु गरिदिनुहोस् ल्याउन आउनु। जाने बेलामा गयो, त्यो एउटा एकदम के यहाँभन्दा बेटर म खुला हुन पाउँछु भनेर, पैसा भन्दाखेरि पनि बेसी चाहिँ खुला हुन पाउँछु भनेर, यहाँ जुन तरिकाले बाँधिएर राखेको छ त्योभन्दा ओपन हुन पाउँछु भनेर गयो। कारणले गर्दाखेरि यो सब कारणहरू हो, जब अपर्च्युनिटी नहुनु, जेन्डर डिस्प्यारिटी, एडुकेसनको सिस्टम राम्रो नभएको। म त लबी गरिरहेको छु अहिले चाहिँ नि 3-4 वर्ष भइसक्यो मैले लबी गरेको, कम्पलसरी एडुकेसन, फ्री एडुकेसन र फाइनेबल एडुकेसन हुनुपर्छ भनेर। किनभने कम्पलसरी भयो भने बाबुआमाले पठाउँछ, फाइन गर्न कम्पलसरी भयो भने अझै पनि अल्छी गर्छ बाबुआमाहरू। फाइन 1 रुपियाँ मात्रै गाउँमा लियो भन्यो भने हजुरको 1 रुपियाँ लिँदाखेरि त एउटा बच्चाको 3टा छोरी छ भने एउटालाई चाहिँ नि स्कुल पठाएन भने 1 रुपियाँ लियो भने त महिनामा त गयो, उसको त 90 रुपियाँ गयो। त्यहाँदेखि त्यो बाबुले पठाउँछ, तर त्यहाँ फेरि अब मोनिटर गर्ने मान्छेहरू पनि चाहियो। त्यस कारणले कम्पलसरी एजुकेसन, फ्री एजुकेसन चाहिँ हुनैपर्छ भन्ने मैले चाहिँ फाइनेबल एजुकेसन हुनुपर्छ। दुवैजनाको कोलाबोरेसन कहीँ देख्नुहुन्छ महाविद्यालय, जस्तै फर इन्स्टेन्स यहाँले रेस्क्यु गरेर ल्याइसकेको कोही चाहिँ इनोभेसनमा एकदम राम्रो पनि हुनसक्ला, उसले त्यो अपर्च्युनिटी खोजिरहला, त्यस्तै सेन्टर चाहिँ आविष्कार के सेन्टर बनिदियो भने महाविद्यालयसँग कनेक्ट गरिदियो। सो दुई कहिले पनि महावीर पुन एन्ड अनुराधा कोइरालाको कोलाबोरेसन देख्न सक्छौँ हामीले। एकदम म त देख्छु, किनभने मेरो बच्चाहरू अहिले चाहिँ नि धेरै बच्चाहरू चाहिँ नि अब म त्यो अब मैले त अघिको कुरामै एन्ड गरेको छुइनँ। यी सब कुराहरू भयो भने तपाईँलाई पनि एज अ नेपाली, डाक्टर साहबलाई पनि, यहाँ भएको भाइहरू सबैजनालाई, सबैजना नेपालीहरूलाई चाहिँ नि के होला त भने यो देशलाई जुन कलङ्क लागेको छ कि यो मुलुकबाट चाहिँ केटीहरू बिक्री हुन्छ भन्ने कुरा, त्यो चाहिँ नि बन्द हुनुपर्छ र अन्ना दिदीसँग साथ दिनुपर्छ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो हामीले एउटा कुराको चाहिँ नि एकदम विरोध गरेर सडकमा ओर्लिने, एक दुईवटा कुराको जब राष्ट्रियताको कुरा आउँछ, यो पनि त राष्ट्रियताको कुरा हो, यो पनि राष्ट्रियताको कुरा हो, यो राष्ट्रियताको कुराले चाहिँ यो हामी आउनुपर्छ र हामी एकजुट नभइन्जेलसम्म अन्त हुनेवाला छैन। मेरो घरको कहानी होइन भनेपछि हामी अलिकति टाढै बस्न रुचाइरहेछौँ। मेरो छोरी बिक्री भएको छैन, मेरो बहिनी गएको छैन, सो वाट भन्ने कुरा हो। तर सान्तवना छ, आफ्नोपन छ, तर त्यो जुन बिचारा किन काम गर्नु पर्यो। कारणले जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो डाक्टर साहबले गर्नुभयो भने त सबैभन्दा पहिला त म डाक्टर साहबसँग रिक्वेस्ट गर्छु हात जोडेर कि महिलाहरूलाई सबभन्दा पहिला प्राथमिकता दिनुपर्छ कुनै पनि कुरामा। मैले देखिरहेको छु अहिले मेरो बच्चाहरू, अब त्यो पनि मलाई लागेको टेक्निकलै पार्टहरु जस्तो अब धेरैले चाहिँ नि त्यो यो के टेलिफोन को बनाउन सकिरहेको छ, मोबाइल रिपेयरिङ गर्न सकिरहेको छ, टेलिभिजन को बच्चाहरु सानसानो पढिसक्ने बित्तिकै त्यतातिर लागेको छ। त्यतातिर लाग्यो भने त डेफिनेटली डाक्टर साहबले पनि ठुल्ठुलो कति जना फिमेल छ डाक्टर साहब? इनोभेटर्स दुई जना छन् हाम्रो, करिब साँच्चै भन्ने हो भने 42 जना जति विभिन्न किसिमको भाइ बहिनीहरूले काम गर्नेमा जम्मा काम गर्ने भनेर चाहिँ 2 जना चाहिँ फिमेल छन्। अब कारण के होला? त्यो कारण के होला भन्दाखेरि मुख्य कुरो अहिले जुन छ म अब त्यस्तो किसिमको फिल्डमा कुनै किसिमको अनुसन्धान आविष्कार गर्ने फिल्डमा चाहिँ महिलाहरू अलि कमै रहेछन् कि भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जहाँसम्म आह्वानको हिसाबले जुन गरिरहेको छौं हामीले त सबैलाई गरिरहेको छौं, सबै नेपालीलाई गरिरहेको छौं। अझै हामीले त अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि कोही आएर हाम्रो आविष्कार केन्द्रमा अनुसन्धान गर्न चाहन्छ भने ल यु आर अल्सो वेलकम, यु गेट सपोर्ट भनेर हामीले विदेशीहरूलाई पनि भनिरहेका छौं। सो डोर्स आर ओपन फर एभ्रीबडी। तर हामी चाहिँ के भन्दैनौं भने यो चाहिँ जबरजस्ती आउनुपर्छ भनेर भन्दैनौँ। अब यसमा एउटा कुरा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने आविष्कार केन्द्रले एउटै कुरामा फोकस गरेको छ। समाजमा हजारौं किसिमका समस्याहरू छन्, जस्तो दिदीले भन्नुभयो कि महिलाहरूलाई फोकस गर्नुपर्छ, त्यो पनि एउटा समस्या हो। अब जस्तो गरिबीको कुराहरू छ त्यो पनि समस्या, रोजगारीको छ हैन, यहाँ चाहिँ भ्रष्टाचारको छ, सबै छ। एउटा आविष्कार केन्द्रले यो अरु कुराहरूलाई चाहिँ हामीले के अरे सबै कुरामा हात हाल्यो भने फोकस भयो भने त्यो डाइभर्स हुन्छ र त्यो हामीले जुन आँटेको कुरा छ हाम्रो भनेको प्रतिभाशाली सन्ततिहरू, प्रतिभाशाली सृजनशील, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि दिमाग घुमाएर केही गर्न सक्नेहरूलाई हामीले फोकस गरेको छ। एउटा सानो पर्सेन्टेज, त्यो पर्सेन्टेजको हिसाबले हेर्ने हो भने ल मानौ कुनै पनि देशमा प्रतिभा भएको, सृजनशील भएको, केही गर्ने चाहिँ क्षमता भएको भनेको चाहिँ ठुलो पर्सेन्टेज हुँदैन, त्यो सानो पर्सेन्टेजलाई हामीले फोकस गरेको छौं। त्यसमा सबै आउन सकिन्छ र जो आउँछन् उनीहरूलाई हामीले एकदमै फुल्ली सपोर्ट गर्छौं। त्यसमा चाहिँ केही चाहिँ कसैलाई के अरे भेदभाव चाहिँ गर्दैन। अब यहाँ एउटा कुरा चाहिँ मुख्य कुरा के छ भने जान्नुपर्ने कुरा के छ भने यो आविष्कार केन्द्र भनेको ट्रेनिङ दिने सेन्टर होइन। यहाँ कुनै पनि किसिमको ट्रेनिङ हुँदैन। ट्रेनिङ दिने भनेको भोकेसनल ट्रेनिङ दिने भने जस्तो अथवा शिव विकासको ट्रेनिङ दिने अथवा के विभिन्न दिने भन्ने हुन्छ। आविष्कार केन्द्र भनेको यो ट्रेनिङ दिने होइन। कमन पनि कस्तो हो भने कम प्रिपेयर्ड, एक्जाम दिन आएको, एक्जामको तयारी गर्ने ठाउँ होइन, एक्जाम दिने ठाउँ। तर कस्तो हो भने आविष्कार केन्द्रमा छ भने अब जस्तो 2 जना मात्रै भयो त्यो त ल 50 जना छ भने 2 जना स्वास्थ्य मान्छे मात्रै भयो अरे भन्दाखेरि के आन्ट वी कम्पिटेन्ट? हामी छैनौँ र हामी सक्छौँ नि, तर हामीलाई आविष्कार केन्द्रले मात्रै हैन अरु सबै ठाउँले नै महिलाहरुलाई चाहिँ दिदी इन्ट्रेस्ट पनि त नभए कसैलाई कर त गर्न सकिन्न नि, कर हैन हामी कहाँ म कहाँ भाग म आई डोन्ट नो अबाउट अदर्स। तर मैले जतिजनासँग महिलाहरूसँग चाहिँ नि भेटेको छु आज मुलुकभरि, त्यो मुलुकभरिको महिलाहरूलाई चाहिँ नि केही गर्नु, अब जस्तो डाक्टरले अघि भन्नुभयो रिपेयरिङबाट नै सुरु गरेर नै आविष्कारमा पनि जाला कि हैन। जस्तो अब हाम्रो आँखा नदेख्ने 1 जना बच्चा छ, 1 जना चाहिँ नि 2-3 जना केटाहरू छ देख्ने चाहिँ नि, तिनीहरू सबैजना मिलेर अस्ति हामी पनि ड्रोन बनाउँ कि भनेर भने आई थिङ्क द्याट इज मेरो लागि चाहिँ आई डोन्ट अन्डरस्ट्यान्ड डाक्टर साहबले आविष्कार भन्नुभएको थियो यो पनि आविष्कार हो कि मेरो लागि चाहिँ माइतीको आविष्कार हो कि जस्तो पनि लाग्यो होइन। त्यसै गरी केटीहरूले पनि सबैजनाले हेल्प गर्छ र उनीहरूलाई पनि मौका चाहिँ पायो भने महिलाले नगर्नु सक्नेमा चाहिँ के पनि छैन। मौका पायो भने भन्ने कुरामा के छ भने आविष्कार केन्द्रको ढोका सबैको लागि खुला छ र यो मौका दिने भनेको जस्तो जागिर खोल्या जस्तो हैन ल यस्तो यस्तो किसिमको जागिर खुला जस्तो भन्ने यति कोटा भन्ने हुँदैन। त्यहाँ चाहिँ जसले जुनसुकै समयमा पनि आइडिया लिएर आउन सक्छ। डाक्टर साहब एकैछिन बीचमा रगेर म एउटा भनि यसलाई सरल म बनाइदिन्छु। सो एउटा कन्सेप्ट मसँग छ, मलाई लाग्छ किन त्यो इम्प्लिमेन्ट हुन पनि सक्छ, त्यो प्र्याक्टिकल पनि छ, त्यसको टेक्निकलिटिज पनि मिल्छ र त्यसलाई मैले एउटा ठाउँमा ल्याएर देखाएर प्रुभ गरेँ भने त्यसले हेन्स फरवर्ड समाजलाई राम्रो गर्न सक्छ भनेर म एउटा यत्रो साधारण एउटा व्यक्ति एउटा पेपर लिएर तपाईको आइपुग्छ पुग्छ पेपर पनि लेख्न सक्दैन भने कसैले हामीले के भनेको छ मात्र लिएर आए पनि कसैले पेपर लेख्न सक्दैन, आइडिया छ मुखले भने पनि हुन्छ हैन। किनभने हामी चाहिँ यो भनेको कस्तो भने युनिभर्सिटीमा भर्ना भए जस्तो अथवा कुनै नौकरी जागिर खाए जस्तो होइन। यसो आविष्कार केन्द्रमा काम गर्नको लागि हामीले सर्टिफिकेट खोज्दैन, कति पढेको छ के गरेको छ सर्टिफिकेट खोज्दैन, उसको आइडिया कस्तो छ आइडियालाई मात्र हेर्छौं। त्यसकारणले जुनसुकै पनि समयमा डाक्टर साहब त्यसको फन्डिङ त्यसको एक्सपेन्सेसहरु रिसर्चमा लाग्ने समय, ट्राभल गर्नुपर्ने, डिस्टेन्स गर्नुपर्ने या कुनै थर्ड प्लेसमा जानुपर्ने सबै कुराहरु चाहिँ विल बी टेकन केयर बाइ यु। यस त्यो भनेको चाहिँ एकदमै ओपनली भनेको छ, मैले मिडियामा धेरैपल्ट भनेको छु, कहीँ गएर भन्नुपर्दाखेरि पनि बोल्दाखेरि पनि भनिरहेको छु राम्रो राम्रो आइडिया ल्याउनुहोस्, त्यो आइडियाले विकास गर्नुहोस् र तपाईहरु उद्यमी बन्नुहोस्, रोजगारीको सृजना गर्नुहोस्, समाजलाई माथि उठाउनुहोस्, देशको आर्थिक विकास गर्नुहोस्। त्यो गर्नको लागि चाहिने अनुसन्धान गर्नको लागि चाहिने तपाईहरुको आइडिया टेस्ट गर्नको लागि चाहिने पैसाको जिम्मा हाम्रो भयो। गजब, तपाईलाई जति पैसा चाहिन्छ जे जस्तो सहयोग चाहिन्छ त्यो हामीले उपलब्ध गराउँछौं। अहिले हामीले गरिरहेको 22 वटा जुन प्रोजेक्टहरु छन् ती प्रोजेक्टहरुमा कसैले 2-3 लाख रुपैयाँ खर्च गरेका छन्, कसैले 4-5 लाख रुपैयाँ खर्च गरेका छन्, कसैले 7-8 लाख रुपैयाँ, 9-10 लाख, 12-13 लाख, 15 लाखसम्म गरेछन्। हामी त्यो 15 लाखलाई सिलिङ राखेको होइन के, त्यो इट क्यान गो फर्दर। तर हामी चाहिँ जति पनि भनेर करोड दिन त सक्दैन अहिले, तर हामीले पैसालाई चाहिँ के भनेको छौं भने पैसाले तपाईहरुको प्रतिभा नअड्कियोस्। थैंक यू सो मच डाक्टर, मैले बुझे हैन। अब आई थिंक दिदीको तर्फबाट त्यो पहल हुन्छ होला, मेरोबाट त म्याक्सिममै डाक्टर साहबलाई पहल हुन्छ। अब डाक्टर साहबलाई अब फोन नम्बर कतातिरबाट खोजेर लगेर गएर पनि फोन गरेर पनि म मेरो जिम्मेवारी रह्यो। सो इट्स माई शो एउटा ब्रिज भन्यो, त्यो बीचको दूरीलाई चाहिँ इट्स माई शोले भर्छ फोन नम्बरबाट। अहिलेको लागि चाहिँ गोइङ फर येट अनदर कमर्सियल ब्रेक, त्यसपछि केही चित्रहरू यहाँको उपलब्ध भएको छ त्यसको बारेमा कुराकानी गरौँला। सो ले एन्जॉयमेन्ट, दिस इज स्टिल सेल्फी प्रेजेन्ट्स इट्स माई शो सीजन 3, बी राइट ब्याक। Alright, so welcome back. Thank you so much. खुशी लाग्छ जब यतिको दिग्गज व्यक्तिहरु म मात्या त देखिया छैन नि। This is my I don't know many interview with you, तर महावीर दाइसँग मेरो पहिलो इन्टरभ्यू हो। अनि जहिले पनि यस्तै हुनुहुन्छ भाइ, बाहिर पनि भित्र पनि। अब आज यहाँ देख्दाखेरि पनि आनन्दै लाग्यो, त्यस्तै रहेछ, ठिकै भयो। अलिकति यसो हेर्दाखेरि चाहिँ यताउति गेटअप चाहिँ भिन्दै रहेछ। प्लिज स्पेसिफाई द गेटअप के सबै कुरा हैन। अब त्यो डिसिप्लिनमा बसेर शिक्षकलाई बनाउनु पर्ने होला, बनाएर हैन डाक्टर, हामी त थाहा छैन। अब आउने बित्तिकै मेकअपमा जा भनेर मलाई पनि भन्यो। अब मैले मेकअपै नगरेको मान्छे कहाँको मेकअपमा जाने, म त जान्न भन्दै थियो भाइलाई, को भयो म त जान्न भनेर भने महावीर सरले चाहिँ हैन पर्दैन मलाई, ठिक छ। दुवैजना शिक्षकबाट सुरु भयो यहाँको जीवन यात्रा हैन, म्याग्दीदेखि चितवनमा जन्मनुभयो, त्यसपछि अमेरिका, त्यसपछि फर्केर टु एन्ड फ्रो, त्यसपछि संसारभरि। दिदी पनि त्यसै गरी शिक्षक र अहिले पनि धेरैले अनु म्याम भनेपछि कसरी तर्सिन्छ भने म त्यही भएर अघिदेखि आज मैले मेकअप आर्टिस्टलाई के भनेको थिएँ भने हेयर स्टाइललाई स्पेसली म्याम आउँदैछ कपाल बाँध्नुपर्छ कि भनेको चाहिँ सबै हटाउनु भयो भने चाहिँ राम्रो हुन्छ कि मिस पनि हटाउनु भयो भनेर चाहिँ होइन। अब त्यो पहिला पहिला भन्थ्यो, अहिले पनि भन्छ म्याम म्याम मिस। अहिले मसँग बोल्दाखेरि चाहिँ अब त्यो मान्छेहरूले बोल्दाखेरि यो म्याडम मिस भन्ने। अब डाक्टर साहबले कति अग्री गर्नुहुन्छ, कति कति मिठो शब्दहरू छ। हामी कहाँ दिदी, आमा, हजुरआमा, बडी आमा, ठुली आमा छ नि होइन, त्यो भने पनि हुन्छ। अब स्कुलमा चाहिँ नि गुरु आमा भन्दा पनि भयो, म त दिदी नै भन्छु। यति मात्रै भन्न खोजेँ कपाल लामो भएपछि कपाल काटिदिने, कैँचीले यसको सुरजको कपाल काटिदिउँ कि भन्नुहुन्छ भन्ने मात्रै हो। एनिवेज सो केही चित्रहरू छ, प्लिज। भाइ दाइ कहाँको यो लेते मुस्ताङको लेतेमा झन्डै 2012 तिर हामीले इन्टरनेट पुर्याउने जोमसोमतिर भन्ने अवस्थाको फोटो हो यो चाहिँ। पहिलोचोटि स्थापना भइरा थियो इन्टरनेट त्यति बेला 2012 तिर। अहिले यो फुल फ्लेज्ड वेमा छ हैन? 2012 देखि हामीले 14 सम्म 15 सम्म चाहिँ 14-15 सम्म चलायो। त्यसपछि त्यहाँ चाहिँ नेपाल टेलिकमले अब कमर्सियली इन्टरनेट वितरण गर्न थालेपछि हामीले त्यसलाई छोड दिए। सो त्यहाँको जनताहरुमा नसा चाहिँ यहाँले हालदिनु भयो। अहिले चाहिँ सरकारले त्यसबाट चाहिँ राजस्व उठाइराछ टेलिकमले। गजब। त्यति मात्र भन्नु खोजे, अन्यथा रूपमा नलिनु होला। यस मलाई लाग्छ नेपालमा रातो टीका निधारमा दिदीलाई जति कसैले सुहाउँदैन। त्यो गीत पनि यहाँको लागि नै कता कता भाव कि जस्तो लाग्छ। रातो टीका निधारमा टलक्क टल्कियो कहिलेको थियो यो? 1997 को यो मकवानपुरमा हो, हाम्रो प्रिभेन्सन क्याम्प हो। यो प्रिभेन्सन क्याम्प भनेको चाहिँ कस्तो त भन्दाखेरि जसलाई अघि सबैजनाले डाक्टर साहबले मात्रै होइन सबै नेपालीहरूले जसरी बुझ्छ कि चाहिँ नि यस्तो यस्तोलाई फकाएर लान्छ यो गरिबीको कारणले गयो भन्ने कुराहरू हो। त्यो बेलाको कुराहरू। हामी चाहिँ प्रिभेन्सन होमहरू हाम्रो 3 छ, एउटा मकवानपुरमा छ, एउटा नुवाकोटमा छ र एउटा नवलपरासीमा छ। त्यहाँ हामी बच्चाहरूलाई ल्याएर ट्रेन गर्छौँ, पढाउँछौँ सबै कम्युनिटीमा कसरी बस्ने सँगै भनेर विभिन्न किसिमका स्कुल पठाउँछौँ। त्यो गरेको बेला हो यो। पहिलो रेस्क्यु गरे त्यो बालिका या त्यो महिला याद छ? एकदम। इज इन टच विथ यु अहिले पनि? होइन, अब अहिले त छैन, बितिसक्यो, तर धेरै चाहिँ छन्। त्यति बेला लिएर आउँदाखेरि चाहिँ पहिलो चाहिँ नि हामी थुप्रै अर्गनाइजेसन मिलेर गरेका थियौँ, तर हामी माइती नेपालले गरेको जुन चाहिँ 68 जना थियो, 68 जनामा अहिले छन् धेरैजना, अहिले पनि बसिरहेछ, काम गरिरहेछ। 1-2 जना चाहिँ एक्सपायर भयो, अरू त छ। आई थिङ्क द्याट्स द टावर माविदै। हजुर, यो टावर गोर्खा जिल्लाको एकदमै उत्तरी भेक त्यो मनासुलु हिमाल को छेउतिरको हो। त्यति बेला मनासुलु को बेस क्याम्प यो सामा गाउँसम्म इन्टरनेट पुर्याउने भनेर त्यहाँको त्यो एरियाको मान्छेहरूले उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो र उहाँहरूले नै खर्चको व्यवस्था गर्नुभयो र यो त्यहाँ इन्टरनेट पुर्याउनको लागि बनाइएको टावर हो त्यो चाहिँ। ओके, विश्व सर पनि हुनुहुन्छ? हो, ऊ भर्खर जोइन गरेको थियो, 2-3 वर्ष भएको थियो। कति वर्ष अगाडि होला दिदी यो हामीले यो चाहिँ यो अवेरनेस गरेको चाहिँ नि हामीले चाहिँ नि यो चाहिँ नवलपरासीतिरबाट हामी उता भैरवा लागेको र भैरवा लाग्दाखेरि चाहिँ नि गरेको यो चाहिँ नि मलाई लाग्छ यो 1998 तिर हो। दुश्मनी धेरै कमाउनु भयो? त्यो त एकदम रमाइलो, किन भन्नुहुन्छ भने तपाईहरूलाई थाहै छैन होला, यसै जनचेतना गर्न जाँदाखेरि चाहिँ हजुरको मुग्लिमको मान्छेले अहिले चाहिँ नि बुझ्यो होला। त्यति बेला चाहिँ नि मुग्लिममा जाँदाखेरि चाहिँ मैले केही भनेको थिइनँ, मैले त सबै म यस्तै हो, जहिले पनि तपाईँहरूले देख्नु भएको छ योभन्दा बढी छुइनँ, अलिक छुच्चै छु। अनि मैले छुच्चो त होइन, मेरो आफ्नो इस्युको कुरा गरेर त्यो सबै गेस्ट हाउस, त्यति बेला त गेस्ट हाउस थिएन हजुरको, सबै होटेल भन्ने थियो, होटेलमा गएर हेर्नुहोस् है यो सानो नानीलाई तपाईँले राख्नु भएको छ, कहाँबाट ल्याउनु भएको, के गर्नु, बदमास काम हुन्छ अरे यहाँ भनेर भनेको थिएँ। होसियार गर्नुहोस्, नभए त हामी त समातेर लान्छौँ भनेर भनेको थिएँ। त्यहाँ पनि एउटामा भनेको थिएँ, अर्कोमा पनि त्यसै गरेर भनेको थिएँ। अवेरनेस न हो, केटीहरू चाहिँ यसरी बच्चाहरूलाई लान्छ बेच्छ भनेर भनेको थिएँ मैले। त्यसपछि त हजुरको त्यो एकैछिनमा त्यो मुग्लिमको सारा होटेलका मान्छेहरू बाहिर निक्लेर मलाई पुलिस पनि हामीसँग थियो अवेरनेसमा, उहाँहरूले मलाई गाडीमा राखिन्जेलसम्म पनि मलाई चढ्नु नदिएर तानेको, बसमा राख्नु नदिएर। अनि म बल्ल बल्ल पुलिस भित्र लगेर उहाँहरू रोक्नुभयो र रोकेर चाहिँ नि म चाहिँ भित्र गएँ। उहाँहरूको भनाइ नै थियो, त्यति बेला पनि म बुढो नै थिएँ, अहिले त झन् बुढी भइसकिसक्यो एकदमै होइन। त्यो बुढी मान्छेलाई बाहिर निकाल्नुहोस्, हामी त्यसलाई मारिदिन्छौँ, आज यहाँ यसले के बोलेको यो भनेर भनेपछि पुलिसले त्यहाँ कुरा गर्यो। मलाई चाहिँ स्पेसल पुलिसको मगाएर चितवनबाट मगाएर मलाई चाहिँ चितवन पठायो, रेस्क्यु गरेर। तर फर्केर आउँदाखेरि चाहिँ नि सबैजना उनीहरूले प्लान गरेको थियो कि चाहिँ नि सडकमा सुत्ने अनि उसलाई जानु नदिने अनि यसलाई निकालेर पिट्ने पिट्ने भनेर। तर अब राति फर्क्यौँ हामी अनि उहाँहरू चाहिँ हुनुहुन्न थियो। त्यस्तो त अब अहिले त्यहाँ फुलमाला छ। अहिले अहिले चाहिँ नि उहाँहरूसँग कुनै मुगलिङको होटलमा तपाईले पैसा तिरेर भात खानु पर्दैन रे। पर्दैन त होइन, पर्दैन उहाँहरूको व्यवसायमा तिर्नुहुन्छ तपाईले अर्को कुरा हो दिदी भनेर चाहिँ नि राम्रोसँगले आधार गरेर उहाँहरूले चाहिँ मलाई राम्रै आधार गर्नुहुन्छ। अहिले दिदीले भनेको कुरा अहिले बुझ्नु आउँदैछ भनेर भन्छ। अलराइट। दाइ छ कि हिमाल छ कि सेटेलाइट छ कि टावर छ, हरेक पिक्चरमा मैले जति जे खोजेँ भने तपाईँको जीवन त्यसरी नै घुमिरहेछ दाइ। अब यो कुरा के हो भने खास गरी बुझ्नुपर्ने कुरा इंटरनेट को जो विस्तार करने भन्ने कुरा हो। मैले चाहिँ यो कमर्सियल हिसाबले पैसा कमाउने हिसाबले त्यो व्यवसायको हिसाबले सुरु गरेको होइन र जहाँ जहाँ कुना काप्चा छ त्यहाँ चाहिँ इन्टरनेट पुर्याउनको लागि विभिन्न ठाउँहरुमा टावरहरु बनाउनु पर्छ र त्यो टावरहरु चाहिँ अलि अल्गो ठाउँमा बनाउनु पर्छ ताकि त्यहाँबाट चाहिँ धेरै एरिया चाहिँ कभर होस् भन्ने हिसाबले बनाएको टावर हो। यो चाहिँ म्याग्दीमा छ। ओके, जहाँबाट यहाँको यात्रा जीवन यात्रा सुरु भएको थियो। Going back to your roots, है ना दाइ? हो। एकजना हिमाली क्षेत्रमा टावरमै व्यस्त, अर्को चाहिँ गाउँघरमा महिला पुरुष लिएर जुलुस नारामा। त्यसै पशुपति नगर यतिकै डोर टु डोर क्याम्पेनिङ, जनचेतना। हामीले वर्षको 5-6 वटा जनचेतना कार्यक्रम गर्छ। अहिले पनि रिक्वायर छ दी? छ, किन छैन। अहिले मैले अघि नै भने नि पहिला चाहिँ नि लगेर एउटा मुलुकमा मात्रै बेचिन्थ्यो भने अहिले जागिरको लोभले त मैले पनि सिरिया मलावी अफ्रिकासम्म पुग्छ अनि त्यो त भन्नु त पर्यो नि। सो माविर दाइ, तपाईँको मन्दिर यो अघि त हामीले वायरलेस नेटवर्किङको कुराहरू गरियो र यो वायरलेस नेटवर्किङ गरेर इन्टरनेट पुर्याउने काम भन्ने कुरो यो अहिले पनि हामीले गरिरहेको छु। मैले सहयोग गरिरहेको छु तर म चाहिँ त्यो काममा चाहिँ फोकस छैन। त्यसको लागि विभिन्न ठाउँमा काम गर्नको लागि भाइहरू सबै तयार छन्, उनीहरूले आवश्यक परेको खण्डमा गर्छन् र मैले अहिलेको मेरो आफ्नो अधिकांश भन्नाले 80% जति समय मैले यो राष्ट्रिय आविष्कार केन्द्रमा बिताउँछु। हेर्दाखेरि यो एउटा यो भैँसी पाल्ने गोठ गाई पाल्ने गोठ जस्तो देखिन्छ तर नेपालको लागि यो आविष्कार केन्द्र हो अथवा इनोभेसन सेन्टर हो। यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले यो आविष्कार केन्द्र नहोला तर अन्तर्राष्ट्रिय स्तरमा यस्ता किसिमका आविष्कार केन्द्रहरू खोले इनोभेसन सेन्टरहरू खोलेका छन् भनेर अर्काको हेरेर हुँदैन। यी गोठ जस्तै भए पनि हामीले चाहिँ यो आविष्कार केन्द्र खोलेर यो 24 घण्टा खुला हुन्छ र यो 365 दिन खुला हुन्छ। यहाँ चाहिँ कुनै बिदा हुँदैन। यो आविष्कार केन्द्रमा अहिले मैले भनेअनुसार कसैले कुनै आइडिया ल्याएर केही गर्न चाहन्छ भने त्यो त्यहाँ आएर काम गर्छ र त्यसले फुल सपोर्ट पाउँछ। आइडिया राम्रो हुनु पर्यो। त्यसकारणले यो सधैँ खुला रहने एउटा गोठ अथवा नेपालको लागि चाहिँ यो चाहिँ अनुसन्धान केन्द्र हो। यो चाहिँ यसमा सबैको लागि ढोका खुला छ। गजब। अब पुरस्कार भनेको अब उहाँहरूले दिनुभयो फर्स्ट नेपाली अथवा चाहिँ फर्स्ट फरेनर भयो तर त्यसले चाहिँ तपाईलाई के जनाउँछ भने पुरस्कार मात्रै हाउ डु यु फिल अथवा चाहिँ के भयो गर्व हुने कुरा चाहिँ हुँदैन तर झन् बर्डन चाहिँ थपिदियो होइन। ल तैँले काम गरिस्, अब अझै राम्रो काम गरेर यो जसमा तैँ लागेको छस् त्यसको चाहिँ अन्त्य गर भनेर मात्रै मलाई रिमाइन्ड गर्छ त्यो पुरस्कारले। त्यति हो मलाई रिमाइन्ड गर्ने। मोदीजीको जवाफ एउटा इन्सिडेन्ट थियो। यहाँ मोदीजीले के सोधिदिनु पर्यो हाम्रो अनुराधीलाई, नेपाली छोरीले यस्तो जवाब दियो कि मोदीजी पनि वेल डन गुड आन्सर भनेर जानु पर्यो। म प्रश्न पनि सोध्दिनँ, यहाँको उत्तर पनि मलाई सुन्नु छैन तर यति मात्रै के बुझ्नु छ भने तपाईँलाई मैले त्यतिकै फाइटर बनाएन। अब चिया खाने बखतमा आएर जे सोध्यो मलाई उहाँले मलाई सोध्नुभयो होइन अनि मेरो छेउमा चाहिँ अनुपम कैलाश खेर बसिरहेको थियो अनि उहाँहरू चाहिँ त्यस्तो रहेछ उहाँहरूको चलन। पहिला राष्ट्रपति आएर जाने, वहाँ चाहिँ बोल्दा पनि नबोल्ने, हिँड्ने मात्रै आउने मात्रै। अनि मोदीजी आउनुभयो नेपालको भनेपछि त खडक्क अड्किनु भयो अनि त्यहाँबाट मलाई सोध्नुभयो एकदम नेपाल मजैमै है भनेर सोध्यो मलाई। अनि मैले भने अब के आन्सर दिउँ भने एकछिन चुप लाग्यो। यत्रो ठुलो मान्छेलाई दिने कि नदिने भने तर दिनु त पर्छ भने सोचेँ मैले। मैले अंग्रेजी उले हिन्दीमा सोध्यो मैले अंग्रेजीमा दिए हैन मैले भने आई थिंक यू नो मच बेटर देन आई डू भनेर भने मैले यो हो नि त नेपाली छोरीको जवाब मित्र राष्ट्रको मैले भनेकै थियो त्यसकारणले आजको दिनसम्म उहाँले मलाई जहाँ भेट्दाखेरि पनि यो चाहिँ कस्तो खालको अलिकति बदमाशी खालको मान्छे होला भनेर जहाँ पनि अलिकति खुसीकै हाँसी हाल्नुहुन्छ र नमस्ते पनि गरिहाल्नुहुन्छ। ओके तर माबी दाइ यहाँले चाहिँ विभिन्न अवार्डहरु अक्सनमा पनि राख्नुभयो र एउटा स्टेजमा गएर अब उपरान्त मलाई न नोमिनेट गर न मलाई अवार्ड दे भनेर त्यो त्यसलाई तिक्तता भन्दैन तर तपाईलाई मन नपर्नुको कारण माबी दाइ यदि सोध्न मिल्छ भने यो चाहिँ के हो भने खास गरी अवार्ड भन्ने कुरो सबैले दिने कुरा दिदीले भने जस्तै अझै राम्रो काम गरोस् भनेर दिने हो र सुरु सुरुमा एउटा दुईटा अवार्ड पाउँदाखेरि दुई चारवटा अवार्ड पाउँदाखेरि खुसी नै रमाइलो लाग्छ तर जब यो धेरै हुन्छ अनि त्यो अवार्ड चाहिँ फेरि के छ त भन्दाखेरि अवार्डको लागि के त्यो दिनमा जुन दिनमा अवार्ड दिन्छ त्यो दिनमा चाहिँ एउटा प्रचार प्रसारको लागि भनेर अवार्ड दिन्छ तर त्यो जस अवार्डको लागि सम्मानको लागि त्यही भएर चाहिँ यो त्यसो गर्दाखेरि अहिले नेपालमा धेरैले मलाई चाहिँ बोलाउँछन् प्रमुख अतिथि भनेर बोलाउँछन् वक्ताको रूपमा बोलाउँछन् म चाहिँ कसैले पनि अब मलाई अवार्ड पनि नदिनु मलाई प्रमुख अतिथिको रूपमा पनि नबोलाउनु वक्ताको रूपमा पनि नबोलाउनु केही कुरा मसँग गर्नुपर्ने कुराहरू छ भने ठिक छ म जहाँ पनि आउन सक्छु भन्ने एउटा कारण के हो भन्दाखेरि अधिकांश रूपमा यस्तो किसिमको कार्यक्रमहरू समारोहहरू औपचारिक कार्यक्रमहरू त्यो समय बर्बाद गर्नको लागि मात्र भइरहेको छ त्यसकारणले त्यो समय बर्बाद नगर्नको लागि चाहिँ मैले अब आउँदैन भनेर भन्ने मुख्य कारण चाहिँ त्यो हो। अब त्यही अझै पनि अब मान्छेहरूले भन्छन् मैले अवार्ड बेच्न राखेको कारण पनि के हो भन्दाखेरि त्यो धेरै भयो त्यो मेरो घरमा राख्ने ठाउँ पनि छैन भनौँ न उसमा घर त छैन अब राख्ने ठाउँ पनि छैन अब त्यो दुःख पायो अवार्डले त्यसलाई चाहिँ बेचेर अब त्यसलाई चाहिँ केही राम्रो काम अर्को आविष्कारमा अनुसन्धानमा खर्च गरौँ भनेर त्यो मेरो आफ्नो खुसीले मलाई कसैले भनेको पनि होइन मेरो आफ्नो खुसीले ल कसैलाई किन्न मन छ भने किन्नुहोस् पैसा दिनुहोस् त्यो पैसाले हामी राम्रो काम गर्छौँ भनेर भनेको हो। ओके र आई थिङ्क कार्यक्रमको अन्त्यमा छौँ दाइ घडी हेर्नु पर्दैन म अब यहाँलाई एयरपोर्ट मैले दौडाएर लिएर जान्छु दिदी थ्याङ्क यू सो मच हाउ वाज यु एक्सपिरियन्स विथ इट्स माई शो कति पछि फेरि अन्तर्वार्ता लिने मौका जुर्यो कस्तो लाग्यो योर एक्सपिरियन्स? जो होस् आज धेरै वर्षपछि चाहिँ नि यसरी चाहिँ नि आफ्नो मनको कुरा चाहिँ नि फेरि बोल्नु पाएँ हैन फेरि चाहिँ नि अब यो देखेर सायद सबैजनाले अनुराधी चाहिँ हुनुहुँदो रहेछ अझै छोड्नु भएर रहेछ मैदान भनेर सम्झिन्छ होला मैदान चाहिँ म कहिले छोड्दिनँ जुन दिन छोड्नुपर्छ त्यो दिन चाहिँ नि सायद मैदानै रहन्न होइन सायद यो इस्यु नै नरहोस् भन्ने मेरो कामना र मलाई यो यसरी चाहिँ बोल्नु दिनुभएकोमा र मेरो मनको कुरा सुनाइदिनु भएकोमा थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच दी थ्याङ्क यू सो मच डाक्टर साहबलाई पनि डाक्टर साहबको पनि धेरै सुने डाक्टर साहबसँग धेरै आश गर्छु अब मैले गर्छु तपाईँले पुरुषलाई चाहिँ नगर्नु होला महिलालाई मात्रै गर्नु होला भन्ने आश गर्छु होइन त्यस्तो किसिमको भेदभाव गर्दैन मैले त हुँदै भनेर जहाँसम्म आविष्कार केन्द्रको कुरा छ मैले अहिले भने दुईटा मात्रै महिला राखेको भेदभाव भएन डाक्टर साहब होइन मैले नबोलाएर नआएछ भने होइन नि त दिदी बिचारा आउँदैन मैले के भनिरहेको छु भने यो चाहिँ देशको लागि मात्र होइन विदेशीहरूले पनि यहाँ आएर मौका पाउँछ जति पनि आविष्कार केन्द्रमा अहिले विभिन्न किसिमको स्टुडेन्टहरू विभिन्न देशहरूबाट आउँछन् त्यहाँ मैले यसो टक प्रोग्राम दिन्छु तिमीहरू पनि यहाँ आएर काम गर्न सक्छ तिमीहरूले पनि सहयोग पाउँछ हामीले त विदेशीलाई यो चाहिँ नेपालीलाई मात्र भनेको छैन त्यहाँ जातभातको कुनै कुरा छैन महिला पुरुषको कुनै भेदभाव छैन सबैले आइडिया लिएर आउनुपर्छ किनभने भगवान्ले आइडिया सबैलाई दिएको हुन्छ। राजभाइ सुवालको फोटोग्राफीमा जाँदा पनि डाक्टर साहबलाई मैले डाक्टर साहब एकचोटि माइती नेपाल आइदिनुहोस् न बच्चाहरूसँग कुरा गरिदिनुहोस् भनेको तीन वर्ष चार वर्ष भइसक्यो खै डाक्टर साहब आउनुन्न अब हामीलाई नै भेदभाव गरेर जस्तो लाग्यो महिला मात्रै चाहिँ त्यहाँ म किन जाऊ हामी त स्ट्रङ मान्छे बल्ल मुस्कान हाल्नु महावीर दाइले बल्ल मुस्कान हाल्नु अहिले आउनुन्न महिलालाई त बाचा दिउन त हामी कहिले जानु सँगै जाउला दाजुभाइ जाउँ हैन हैन काम मलाई बोलायो म जहाँ पनि जान्छु घर घरमा गइराहा छु कहाँ जानु हुन्छ मैले त्यस्तो पर्सनली भनेको अब साहब कामको लागि जान्छु हैन बच्चाहरुलाई आज तपाईले यति यत्रो कुरा यहाँ बोल्नु भयो यही कुरा त्यहाँ भन्दिनु भयो भने बच्चाहरु के गर्दैन भन्नु त ल हजुर जनचेतना कार्यक्रममा जाँदाखेरि तपाई हामीसँग हिँड्नु भयो भने के हुँदैन भन्नु त एक्ज्याक्टली Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.